आदरणीय दर्शक बिनहरु नमस्कार। तपाईंसँग विशेष भिडियोका साथमा उपस्थित भइसकेका छौं। आज हामी चर्चा गर्ने छौं नेपालका प्रमुख प्रशिक्षक भारतीय हुँदा नेपाली क्रिकेट टिमलाई हुन सक्ने यस्ता छन् फाइदा, ती बारे चर्चा गरिरहेका छौं। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर सुनेर स्वाद दिनुहोला। आदरणीय दर्शक बिनहरु, नेपाल राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षकमा पूर्व भारतीय अलराउन्डर मनोज प्रभाकर नियुक्त भएका छन्। पुपुदु दशनायकले सम्झौताको बीचमै छाडेर गएपछि रिक्त पदमा नेपाल क्रिकेट संघले प्रभाकरलाई प्रमुख प्रशिक्षक नियुक्त गरेको हो। प्रभाकरले 12 वर्ष भारतीय क्रिकेट टोलीबाट खेलेका थिए। सन् 1984 बाट 1996 सम्म उनले भारतको सिनियर राष्ट्रिय टोलीबाट एक दिवसीय र टेस्ट क्रिकेट खेलेका थिए। त्यसबीचमा उनले 39 टेस्ट खेल्दै 1 शतक र 9 अर्धशतक बनाएका थिए भने 96 विकेट हात पारेका थिए। यस्तै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 130 खेल खेल्दै 2 शतक र 11 अर्धशतक बनाएका छन् भने 157 विकेट हात पारेका छन्। उनी भारतीय टोलीका ओपनिङ बलर र ओपनिङ ब्याट्सम्यान पनि थिए। प्रभाकरले दिल्ली क्रिकेट टिमको बलिङ कोच र राजस्थान क्रिकेट टोलीको प्रमुख प्रशिक्षक भएर काम गरेका छन्। सन् 2011 मा व्यवस्थापन र टिम विरुद्ध मिडियामा बोलेको भन्दै दिल्लीले उनलाई बर्खास्त गरेको थियो। सन् 2015 को डिसेम्बरमा उनी अफगानिस्तानको बलिङ कोच नियुक्त भएका थिए। भारतमै आयोजित T20 विश्वकपमा उनी अफगानिस्तानको बलिङ कोच रहेका थिए। नेपालले विश्वकै महाशक्ति क्रिकेट राष्ट्रको छिमेकी भएर पनि अपेक्षित फाइदा लिन नसकेको टिप्पणी भइरहँदा प्रभाकरको उपस्थितिले नेपाली क्रिकेटलाई खास गरी 2 वटा फाइदा हुन सक्ने छ। पहिलो, भारतका बलिया घरेलु क्रिकेट टोलीसँग नियमित खेल्ने र दोस्रो, व्यावसायिक प्रतियोगितामा सहभागिताका लागि बाटो सजिलो बनाउने। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएर पनि नेपालले भारतका प्रदेश स्तरका टोलीसँग समेत अभ्यास खेलहरू खेल्ने वातावरण मिलाउन सकिरहेको छैन। नेपालले अभ्यास खेलका नाममा श्रीलङ्का पुगेर खेल्ने गरे पनि आफूभन्दा कमजोर टोलीसँग खेल्नले फाइदा नपुगेको टिप्पणी हुँदै आइरहेको पनि हामी देखिरहेका छौँ। अर्को फाइदा भनेको इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा नेपाली क्रिकेटलाई बन्द भएको ढोका फेरि खोल्ने सम्भावना पनि रहेको देख्न सकिन्छ। IPL खेल्ने एकमात्र खेलाडीका रूपमा सन्दीप लामिछाने रहेका छन्, तर गत वर्ष उनको मेगा अक्सनमा सन्दीप छनौट भएका थिएनन्। एक दिवसीय विश्वकप छनौट र एक दिवसीय मान्यताको निरन्तरताका लागि महत्त्वपूर्ण मानिएको विश्वकप लिग 2 मा नेपाल कमजोर स्थितिमा रहेको छ। नेपालले 20 खेल खेल्दा मात्र 17 अङ्क जोडेर पुच्छरबाट 1 स्थानमाथि अर्थात् छैटौँमा रहेको छ। शीर्ष 3 स्थानमा रहने टोलीले विश्वकपको विश्व स्तरको छनौटमा सोझै स्थान बनाउने छन् भने अन्तिम 4 स्थानका टोलीले विश्वकपको विश्व स्तरको छनौट खेल्न प्लेअफ पार गर्नुपर्नेछ। विश्वकपको विश्व स्तरको छनौटमा नपुगे नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पनि गुम्नेछ। यस्तै ताजा जानकारी प्राप्त गर्नको लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्स्क्राइब गरेर जोडिनुहोला। धन्यवाद। जय नेपाल, जय खेलकुद।